आउनुहोस् मसँग तपाईँले अयुब तेत्तिस अध्यायलाई निकाल्न सक्नुहुनेछ अयुब तेत्तिस अध्यायको चौधदेखि अठारसम्म हामी पढ्नेछौँ ल पाउनु भयो भने आमेन भनिदिनुहोस् रेडी yes. गो निश्चय परमेश्वरले धेरै प्रकारले बोल्नुहुन्छ यद्यपि मानिसले त्यो सुन्न सक्दैन सपनाहरूमा रातको दर्शनहरूमा जब मानिस मस्त निन्द्रामा परेको हुन्छ जब तिनीहरू आफ्नो ओछ्यानमा सुतेका हुन्छन् तब परमेश्वर तिनीहरूको कानमा बोल्नु होला र उहाँको शिक्षाले तिनीहरूलाई भयभीत पार्नु हुन्छ मानिसलाई त्यसको लापरवाही चालबाट सुधार्नलाई त्यसको अहङ्कारलाई रोक्नलाई मृत त लोकबाट त्यसको प्राण बचाउनलाई तरवारबाट त्यसको जीवन नाश हुनलाई रोक्नु हुन्छ अनि आज म तपाईँहरूलाई नि सपनाद्वारा पनि परमेश्वर हामीसँग बोल्नु हुँदछ सबैले मसँग भनौँ हामी तर तपाईँले त्यो सपना चाहिँ ईश्वरीय सपना हुन पर्यो त्यो सपना चाहिँ सूर्यले रिलिज गरेको परिचालन गरेको सपना हुन पर्यो अनि आज सपनाद्वारा पनि परमेश्वर हामीसँग बोलिरहनु भएको हुँदछ अहिले हामीले अयुबको खण्ड त्यति सधैँमा पढ्दै गर्दाखेरि अयुबको खण्डमा परमेश्वरको वचनले के भन्दछ निश्चय परमेश्वरले धेरै प्रकारले बोल्नुहुन्छ परमेश्वर तपाईँसँग बोल्ने मेथड या तरिका चाहिँ एउटा मात्रै छैन है प्रिया धेरै सबैले छेउकोलाई भन्नुहोस् त धेरै भन्नुहोस् तर कोही के भएन हामी के गर्छौँ एउटा कुरामा स्टिक भएर बस्छौँ तर यहाँ बाइबलले के भन्दछ भने नि गड हेज मेनी वे टु स्पिक टु अस परमेश्वरको माने धेरै तरिका छ प्रकारले हामीलाई बोल्नु हुँदछ यद्यपि मानिसले के गर्दैन त्यो सुन्न सक्दैन पन्ध्र पदले के भन्दछ सपनाहरूमा सबैले भन्नुहुन्छ सपनाहरूमा फेरि मसँग भन्नु ल रातको दर्शनहरूमा हेर्नुहोस् है त्यति मात्रै भन्छ र जब मानिसहरू मस्त निन्द्रामा हुन्छ तपाईँलाई कोही कोही बेला के को लाग्छ थाहा छ तपाईँको शरीर चाहिँ मस्त निन्द्रामा छ तर सूर्य चाहिँ तपाईँसँग बातचित गर्नका लागि नि ट्वेन्टी फोर आवर वर्षको तिन सौ पैँसठी दिन लिभियरसँग गरेर तिन सौ छैसठी दिन प्रभु तपाईँसँग मसँग हरेकसँग नि मस्त स्त निन्द्रामा परेको हुन्छन् तर पनि परमेश्वर विभिन्न परिकारले बोल्नु हुँदछ यतिसम्म भन्छ बाइबलले मास्त निन्द्रामा मात्रै होइन जब तिनीहरू आफ्नो ओछ्यानमा सुतेका हुन्छन् हेर्नुहोस् है तब परमेश्वरले तिनीहरूको कानमा बोल्नु हुँदछ हेर्नुहोस् है र उहाँको शिक्षाले तिनीहरूलाई के गर्नुहुनेछ भयभीत पार्नुहुनेछ सत्रले भन्दा छ मानिसलाई त्यसको लापरवाही चालहरूबाट सुधार्नलाई कोही कोही बेला नि तपाईँलाई के लाग्छ थाहा छ यो सपना मैले किन देखेँ भन्दै गर्दा नि प्रभु तपाईँसँग बोल्दै हुनुहुन्छ तपाईँको चाललाई परिवर्तन गरोस् तपाईँको बोलीलाई परिवर्तन गरोस् तपाईँको चरित्रलाई परिवर्तन गरोस् यो बाइबलले के भन्दा छ छमेश्वर सपना दर्शनद्वारा किन बोल्दै हुनुहुन्छ ताकि तपाईँ र मेरो जीवनमा भएको लापरवाही फोन छ त्यसलाई सुधार्नका लागि अहङ्कार परमेश्वरको वचन जति नै आए तापनि के मानोस् नि बसेको छ तर परमेश्वर कति बाठो ताली बजार प्रभुलाई धन्यवाद दिउँ न हामी नमेन यहाँ बाइबले के भन्छ अहङ्कारलाई रोक्नका लागि हाम एकजना अङ्कल कहिले मात्नु नछोड्ने अरे सुतिरहेको थियो अरे कि त्यही दिन चाहिँ चट्याङले हान्नु पर्ने नि अस्तो सुतिरहेको थियो अरे ने चिट्याङ गरेको देखेँ अरे कि अस्तो आँखा खोलेर हेर्दा के अरे सुने अरे कि अस्तो आँखा खोलेर हेर्दाखेरि त नि आमामा की खिर्कीबाट बाहिर हेर्दाखेरि त उसले थाहा पायो उसको घाट मुनिबाट चट्याङ गयो लाइटनिङ गयो थन्डरिङ गयो अस्तो खिर्की खोलेर हेरेको त आमामामामा उसको कोलाबारी त स्वत्तर स्वतर भएको रहेछ अनि झुरुक्कै उठेर प्रभु तपाईँ मसँग बातचित गर्दै हुनुहुन्छ म भोलिदेखि रक्से आजैदेखि नै रक्षे खान छोड्छु किनभने यहाँ बाइबुले के भन्दछ भने नि अहङ्कारलाई रोक्नको लागि एरोगेन्सलाई रोक्नको लागि परमेश्वर के गरिरहनु भएको छ तपाईँ म सुदा पनि परमेश्वर बोलिरहनु भएको हुन्छ केद्वारा सपनाद्वारा सबैले भन्दा केद्वारा अरे सबैले भन्दा दर्शन भन्नुहोस् त परमेश्वर बोलिरहनु भएको हुन्छ हामी अनि यहाँ अठार बदले के भन्दैछ थाहा छ अठारले के भन्छ मृतक लोकबाट त्यसको प्राण बचाउनलाई कुनै कुनै हाम्रो जीवनमा यस्तो कुरा छ कि इनिसियली त्यो पापले तपाईँलाई मृत्युमा लाँदैन तर त्यो पापमा लागिरहनु भयो भने नि तपाईँलाई मृत्युमा लिएर जाँदछ तपाईँलाई दुर्घटनामा लिएर जाँदछ त्यसले तपाईँलाई परमेश्वरको त्यो सुरक्षाको घेराभन्दा बाहिर लिएर जाँदछ नि यहाँ बाइबलले के भन्दछ भने तरवारबाट जीवन हुनलाई रोक्नका लागि सबैले मसँग भनौँ न हामी मलाई के लाग्छ भने नि सपना छैन ईश्वरीय भाषा हो जसको आवाज हुँदैन त्यो आवाजद्वारा परमेश्वरले तपाईँलाई बोलिरहेको हुन्छ तपाईँलाई थाहा छ धेरै पटक मान्छेले नि म मा प्रभुको बोलेको सुन्दिनँ भन्छ प्रभु बोलिरहनु भएको हुन्छ नबोल्दा पनि हेर्नुहोस् है घर इज टकिङ ट्यु इभन दो हि इज नट टकिङ टु यु किनभने परमेश्वर चाहिँ नि तपाईँलाई कस्तो लाग्छ ए ए ए भनेर बोलोस् मात्रै भन्दै भन्दै गरेको हुँदछ तर प्रभु चाहिँ नि हर प्रकारले तपाईँ र मसँग बोलिरहनु भएको हुन्छ हामी परमेश्वरले नि तपाईँ र मलाई सपनाद्वारा दर्शनद्वारा पनि बोलिरहनु भएको हुन्छ हेर्नुहोस् है कानमा बोल्नुहुन्छ भनेको छ हेर्नुहोस् है के को लागिलाई शिक्षा दिनका लागिलाई त्यो शिक्षाले तपाईँ र मेरो जीवनमा नि एउटा भय उत्पन्न गराउनका लागिलाई एउटा एउटा डर उत्पन्न गराउनका लागिलाई तँ रोकिन पर्छ है तँ अगाडि जानु हुँदैन तैँले लापरवाही जीवन जिउनु हुँदैन है भनेर प्रभु बोलिरहेको हुन्छ हेर्नुहोस् है यसै कारणले नि म के विश्वास गर्छु भने नि तपाईँले जीवनमा देख्ने कतिवटा सपना देख्नु भन्दा अगाडि नै जो शैतानले तपाईँलाई दिनको उज्यालोमा एट्याक गर्न सक्दैन नि यी दिनहरूमा विश्वासीलाई सपनामा सैतानले एट्याक गर्दैछ दिनमा कुजे बनाउन नसकेको दिनमा सोचाइले विचारले कति कुराले नि शैतानले पेल्न नसकेको व्यक्तिलाई नि रात्रिको सपनामा नि दुष्टले के गर्दैछ थाहा छ एट्याक गर्दैछ जब दुष्ट चाहिँ नि सबै अप्सनबाट विनयलाई एट्याक गर्नको लागि सबै अप्सन उसकोबाट नि सकिँदछ नि त्यो समयमा चाहिँ नि दुष्टले नि विनयको सपनामा विनयको रात्रिको निन्द्रामा एट्याक गरिरहेको हुन्छ नि आज तपाईँ जतिजना पनि हुनुहुन्छ तपाईँ रात्रि सुत्नु सक्दैन भने नि दुष्ट तपाईँको निन्द्राको पछाडि गइरहेको छ तपाईँको सपनाको पछाडि गइरहेको छ तपाईँले देख्ने दर्शनको पछाडि छ नि सैतनले तपाईँलाई डिस्टर्ब गर्दैछ किनभने दिनमा उसले हराउनु नसक्दा नि रातमा तपाईँलाई एट्याक गर्दैछ तर सबैले भनौँ तर यीशुको नाममा भनस् त्यो माथि म विजय भएको छु सैतानले तपाईँलाई दिनमा हराउन सकेन भने नि उसले रातमा एट्याक गर्छ दिनमा त ऊ प्रार्थना गर्छ तर रातमा ऊ बेचेन भएर सुत्नु सक्दैन दिनमा त ऊ बाइबल पढ्छ तर रातमा उनी हो चिन्ता र फिक्ले सुतिरहेको हुन्छ शरीर सुतिरहेको हुन्छ तर दिमाग भन्ने खेलै खेलेको खेलै खेलेको खेलै गर्छ सैतन तपाईँको सपनाको पछाडि छ सैतन तपाईँको निन्द्राको पछाडि छ हेर्नुहोस् है जब अब तपाईँ भन्नुहुन्छ होला कसरी फास्टर बाबु कसरी मेरो पछाडि तपाईँलाई थाहा छ मजाले सुतिरहेको हुन्छ सपनाबाट चुरुक्कै उड्छ उसले नि आफ्नो आफन्त नि कार एक्सिडेन्टमा मर्दै दे गरेको देख्छ सोचेर सुतेको पनि होइन तर सैतानलाई थाहा छ तपाईँलाई कसरी चाहिँ नाइटमा एट्याक गर्नुपर्ने कतिजनाले भन्छ पासु भाउ ह सोचेर सुतेको पनि होइन कि सपनामा त मेरो बुढा त अर्कोसँग बिहा गर्दै थियो है भन्छ अब यो मान्छे चाहिँ सपनामा अर्कोसँग बुढा आफ्नो बुढा चाहिँ अर्कोसँग बिहा गर्दै गर्दै गरेको सपना देख्यो भने नि उसले बुढालाई यस्तो त ठिकै छ बुढा सुतेको बेलामा यस्तो म्यासेज हेरिरहेको हुन्छ म्यासेज हेरिरहेको हुन्छ कतै त प्रब्लम मलाई बोलेको त होइन हुनसक्छ कोही कोही बेला त्यो पनि किनभने एकजना दिदी हुनुहुन्छ आफ्नो श्रीमान चाहिँ अर्कोसँग लाग्दै गर्दाखेरि नि उहाँले चाहिँ नि आफ्नो श्रीमान अर्कोसँग लाग्दै गरेको छ नि प्रभुले नक्सा सपनामा दिनु दिनुभयो अरे हुनुसक्छ आफ्नो बुढी अर्कोसँग लाग्दै गरेको पनि प्रभुले दिनु सक्नु छ तर यदि त्यस्तो छैन भने नि सैतनलाई थाहा छ तपाईँलाई कुन कुरोले डिस्टर्ब गर्न पर्ने हो हेर्नुहोस् है कुन कुरोले कतिजनाले भन्छ होइन हौ पासुबाउ सोचेर पनि सुतेको होइन मेरो बुढी त अर्कोसँगै बिहा गर्दै थियो हँ हौ पासुभाव सोचेर सुतेको पनि होइन हौ लु मेरो घर त नि मेरै आँखाको अगाडि डढेर नि खरानी भयो हो जब तपाईँले यस्तो अवस्थामा भएर जानुहुन्छ नि याद गर्नु दुष्ट तपाईँको पछाडि तपाईँको सपनाको पछाडि तपाईँको दर्शनको पछाडि तपाईँको निन्द्राको पछाडि अनि तपाईँ भन्नुहुन्छ होला लागिरहेको छ अनि क्वेसन चाहिँ हो किन चाहिँ सैतानले एट्याक गर्छ त तपाईँको निन्द्रालाई तपाईँको सपनालाई किन एट्याक गर्छ तपाईँको दर्शनलाई किन एट्याक गर्छ किनभने नि त्यो सपना र दर्शन चाहिँ नि परमेश्वरले सबैले भन्दा मसँग भन्नुहोस् त बोल्नका लागि डिजाइन ला गरेको हो नि तर सैतनले नि के गर्दैछ अर्को कु कुरो पो देखाएर नि प्रभु मसँग बोल्ने कुरोहरूलाई डिस्कनेक्ट गराइदिइरहेको हुन्छ जब जब, जब तपाईँलाई नि ऐठान पर्छ जब जब तपाईँले तपा नि सपनामा भएको न भएको देख्नुहुन्छ नि यो याद गर्नु कि प्रभु तपाईँसँग बोल्ने कनेक्सन पाइपलाई चुटाइदिँदैछ उसले छुट्याइदिँदैछ उसले किनभने सपनामा पनि त प्रभु मसँग बोल्छ हो कि भन्नुहोस् न दर्शनमा पनि त प्रभु मसँग बोल्छ हामी सबैले भनौँ न हामी हालो लिया सैतानले डिस्कनेक्ट गराउनु खोज्दैछ अनि आज म तपाईँहरू जतिजनाले पनि हेर्दै हुनुहुन्छ कि तपाईँ पनि यस्तै अवसरमा भएर जाँदै हुनुहुन्छ भने नि सैतान प्रभु जे कुरो तपाईँसँग बोल्ने कुरोलाई नि बिचैमा कनेक्सन काटिदिँदैछ उसले काटिदिँदैछ कोही कोही बेला त म पनि जुरुक्कै उठ्छु जुरुक्क उठ्छु अनि जुरुक्क उठेपछि के खालको सपना देखेको भन्छु अनि फेरि भरैतिर सोच्छु है प्रभु बोल्नुपर्ने कुरोमा त परिस्थिति पो बोलिरहेको छ है अनि त्यहाँदेखि फेरि म अब फेरि सपनै देखिनुपर्छ भन्ने कुरो होइन हेर्नुहोस् है सपनै देख्नुपर्छ भन्ने कुरो होइन कतिजनाको सपना त यति लामो हुन्छ कि टोइलेट गरेर नि पिसाब गरेर आउँदाखेरि पनि फेरि स्टार्ट गर्दाखेरि अर्को चाहिँ त्यति लामो हुन्छ हौ कतिजनाको त सपना पनि हामी पाहाडमा गएको थियौँ कि एकजनाले पास्टर बाबु मैले सपना देखेको यसको अर्थ के हो भने अब जेठाजु यता छ मैले त नि हाम्रो जेठाजुलाई त हरियो बाँसमा बोकेर लगिरहेको देखेको भने पास्टरलाई कोही कोही बेला कति को गाह्रो पर्छ आमा आम्मा अब यसको अर्थ खोलिदिनु पर्यो भन्छ अब पाहाडमा अलिक सिधा सिधै विश्वासी हुन्छ त्यसो पनि सजु जेठाजुको लागि प्रार्थना गर्नु भनेको होला प्रभु ए ओ गुट गुड गुट गुट हेर्नुहोस् है कस्तो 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 सपनाहरू तर याद गर्नुहोस् है ईश्वरीय सपनाद्वारा चाहिँ नि प्रभु हामीसँग बोल्दै गरेको हुन्छ हामी सबैले भनौँ न हामी बेस्ट इक्जाम्पल कहाँ छ थाहा छ जब यीशु ख्रिस्टको जन्म को बारेमा हामी हेर्दछौँ भने नि यीसु ख्रिस्टको जन्मभन्दा अगाडि चाहिँ मरियम र यीसुपको मगनी भएको थियो अनि मगनी हुँदै गर्दाखेरि नि मगनी भइ पनि सक्यो अब मरियम र इसुपले के गर्दैछ सेतो लुगा लगाएर त्यो स्टेजमा जाँदै गरेको पास्टरले नि अब आजदेखि उता तिमी बुढाबुढी भएको भनेर घोषणा गर्छु भनेर नि बिहा गर्दाखेरि कस्तो हुन्छ आमा आमामा दिदीबहिनीहरूको त विभिन्न प्रकारको अहिलेको त बिहा त कति लोभ लाग्दो छ हाम्रो पालोको बिहा त नि माया लाग्दो बिहा हो नि हो माया लाग्दो बिहा हो नि मैले त बिहा गर्दा पनि गाउन किन्ने पैसा थिएन अब क्यामा त्यति गाउन लगाएर बिहा गर्ने चलन पनि थिएन फेरि अहिले गाउन लगाएर बिहा गर्नुहोस् तर मैले य केही चाहेको भने नि र यसु पनि त त्यस्तै सोचेको थियो होला नि त उसले पनि कोट लगाएर मजाले टाई लगाएर हँ टिलिक्क जुत्ता टल्काएर यता बाबाआमाले हात बोकेर यस्तो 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 गरेर स्टेजमा अनि मरिया सट्टै त्यो सेतो त्यो के अरे कपडा ओछ्याएकोमा टक्क टक्क बाबाआमाले यता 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 हात पक्रेर गएको अनि उसको पनि कल्पना थियो होला अनि म मजाको लागेको नि कोही कोही बेला हामीले देखेको सपना र कोही कोही बेला कल्पना गरेको प्रभुले भाताभुङ्ग बनाइदिन्छ प्रभुले के बना भन्नुभयो पाउँदैनस् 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 अब म मेरो योजनाको लागिलाई नि तँलाई भनेपछि नि उसले गाउन खोज्नुपर्ने त अब त म्याक्सी खोज्ने बेला भयो <laughs> परमेश्वरले कोही कोही बेला हाम्रो योजनालाई तोड्नुहुन्छ उहाँको योजना पुरा गर्नको लागि ला। सबैले मसँग भनौँ न हामी <laughs> सुन्न मजा लाग्दैन के को मेरो योजना तोड्ने भन्दै गरेको हुन्छ तर परमेश्वरले तोड्नुहुन्छ कति बार मेरो योजना पनि के थियो थाहा छ अब नभनु यहाँ धेरै माथि जान्छ लामो हाल लु यहाँ मति एक दको बिस पदले यसरी भन्दा छ अब यहाँ आनाकानी गर्दैछ है इसुपले नि मरियमलाई बिहा गर्नका लागिलाई उसले आनाकानी गर्दै गर्दाखेरि नि यहाँ बाइबले के भन्दा छ त्यो एकको बिसमा तर जब उनले यही कुरा विचार गर्दै थिए अब छोड्छु छो भनेर विचार गर्दै थियो इसुपले मरियमलाई सपनामा सबैले भन्छ सपनामा अझै चर्को स्वरले सपनामा सपनामा परमेश्वरको दुध देखा परे र उनलाई यसो भने यीसु दाउदको छोरा तिम्रो पत्नी मरियामलाई स्वीकार गर्न न डराऊ किनभने जो तिनको गर्वमा हुनुहुन्छ उहाँ पवित्र आत्माबाट हुनुहुन्छ हेर्नुहोस् यसुपले परमेश्वरको योजनालाई मिस गर्न आँटेको थियो तर परमेश्वर यति अनुग्रहकारी हुन भयो नि यीसुसँग सपनामा बोल्नका लागि ला तपाईँ पनि कति बार नि परमेश्वरको योजनालाई अलमस्ट तपाईँ मिस गरेको हुन्छ तर परमेश्वरले रात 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 रात, रात लगाएर नि सपनामा भए भएर हुन्छ कि दर्शनमा भएर बोले बोलेको हुन्छ कि परमेश्वर यति अनुग्रहकारी हुनुहुँदछ तपाईँ र मेरो जीवनमा बोल्नका लागिलाई सबैले मसँग भनौँ न हामी तर अब प्रश्न चाहिँ के आउँछ भने नि पाष्टमी नै किन चाहिँ परमेश्वरले सपनालाई प्रयोग गर्नुहुन्छ बोल्नका लागिलाई कोही कोही बेला तपाईँलाई पनि प्रश्न आउँछ मलाई पनि आउँथ्यो द वाइ गड युज द ड्रिम टु स्पिक परमेश्वरले नि सपना र दर्शनहरू चाहिँ किन प्रयोग गर्नु हुँदछ त हामीसँग बोल्नका लागि ला भने नि कोही कोही बेला नि परमेश्वर तपाईँको आत्मासँग बोल्न सक्नुहुन्न यो शरीरको थकान र मनको थकानले नि त्यो आत्माको सुन्न सक्ने क्षमतालाई बार लगाइदिन्छ किनभने त्यो समयमा तपाईँ सुत्दै गरेको हुन्छ त्यो समयमा तपाईँ थाकेको हुन्छ तपाईँको माइन्ड थाकेको हुन्छ तपाईँको शरीर थाकेको हुँदो अनि त्यो समयमा नि तपाईँको आत्मामा परमेश्वरले नै त्यो कुरा बोल्न नसक्दाखेरि नि परमेश्वर यति अनुग्रहकारी कार्य नि यसले मेरो आवाज चाहिँ आत्मामा सुन्न सकेन भने पनि नि म दर्शन र म सपनाको आवाजद्वारा पनि यो छोरासँग यो छोरीसँग म बोलेरै छाड्नेछु खमानमाटैले ताली बजाएर प्रभुलाई धन्यवाद दिउँ न हामी हाल लु किन परमेश्वर सपनाबाट बोल्नुहुन्छ थाहा छ जब तपाईँको पनि समस्या हुँदै गर्दाखेरि समस्याको आवाज यति ठुलो हुन्छ नि तपाईँको यो कानले नि सुन्न सक्दैन तपाईँको आत्माले त्यसलाई ग्राफ्स गर्न सक्दैन जब तपाईँको नि सुन्न सक्ने आत्मिक सुन्न सक्ने क्षमता नि कमजोर भएको हुन्छ धेरैजनाको कमजोर हुन्छ प्रिया चर्चमा त बसिरहेको हुन्छ तर प्रभुको आवाज सुन्न सक्ने क्षमता हुँदैन त्यो समयमा पनि प्रभुले नि सपनालाई तपाईँ सपनाद्वारा तपाईँसँग बोल्नु भएको हुँदछ हो जब तपाईँको नि आत्मिक चनाखोपन त्यो जब स्पिरिचुअल सेन्सेस से चाहिँ नि डल हुन्छ बोधो हुँदछ कतिजनाको बोधो हुन्छ प्रिया तर पनि परमेश्वर बोल्न छोड्नुहुन्न yeah, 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 yeah. बाइबल पढ्यो बुझ्दै बुझ्दैन प्रचार गर्यो बुझ्दै बुझ्दैन आवा चाबा के प्रचार गरे हो पास्टर बिनेले बुझ्दै बुझ्दैन तर परमेश्वर के गर्नुहुन्न हार मान्नुहुन्न बाइबलको बुझेन त के भएर नि पास्टर बिनेले प्रचार गरेको बुझ्नु त बुझ्छ तर बुझेन भने पनि नि के भएर नि तँ सुतेको बेला म छोड्दिनँ मेरो कुरो त भित्र नि सपनाद्वारा बोलेरै छाड्छु हामी हाल yeah. लु हेलो अनि यी केसमा हुने जब तपाईँ शरीरमा थाक्छ नि प्रिया जब तपाईँको मन थाक्छ नि प्रिया त्यो समय प्रभुले नि तपाईँलाई दर्शनबाट पनि बोल्नुहुन्छ है सपनाबाट पनि बोल्नुहुन्छ है प्रभु कोही बेला मलाई प्रार्थना गर्नु पनि मन लाग्दैन शरीर थाकेर तर सोध्छु कि त्यही रात चाहिँ आम्मा कस्तो मजाको सपना नि प्रभु बोलिरहेको हुन्छ किन म गले त के भएर नि हाम्रो परमेश्वर त मसँग बोल्नको लागि छोड्नु भएको छैन आमेन सबैले भनौँ न आमेन इसुपको केसमा हेर्ने भने नि मलाई लाग्छ इसु साह्रो थाकेको थियो यस्तो हेऱ्यो मरियामलाई बिहा गरौँ भनेको त पहिले नै गर्भवती भएछ उसले क्यालकुलेसन गरेर जो जोख्न थाल्यो होला बिहा गरौँ व्यवस्थाले बेविचारको दाग लगाउने बिहा नगरौँ मङ्गली भएको हेर्नुहोस् है उनी यति द्वन्द्वमा भएर जाँदैछ उसको भित्र नि इनर कन्फ्लिक्ट चल्दैछ उसको भित्र नि के चल्दैछ थाहा छ अन्दरुनी त्यो द्वन्द्वलाई चल्दैछ त्यही ती त्यो अन्दरुनी द्वन्द्व द्वन्द्व चाहिँ कस्तो छ थाहा छ जब त्यही मती एक अठार र उन्नाइस पढ्नुहुन्छ नि यशुख्रिस्टको जन्म यस प्रकारले भयो उहाँकी आमा मरियमको मग्नी इसुफसँग भएको थियो तर उनीहरूको बिहा हुन अघि नै मरियम पवित्र आत्माद्वारा गर्व गर्भवती भएको थाहा भयो तर तिनी तिनका पति युसुफ धार्मिक मानिस भएको हुनाले तिनलाई शर्ममा पार्ने इच्छा नगरी तिनले गुप्तमै त्याग्ने इच्छा गर्यो मगनी भएको व्यक्तिले नि अब त्यो हुन गइरहेको श्रीमतीलाई त्याग्दै गर्दाखेरि नि ऊ साह्रो गलेको थियो होला अनि प्रभुले नि गलेकै समयमा पनि सपनाद्वारा बोल्न भएको छ हामी हो यीसुप चाहिँ नि कन्फ्युजनमा थियो होला दोधारपनमा थियो होला के गरौँ के गरौँ के गरौँ के गरौँ भुसुक्कै निधायो भुसुक्कै निधायो हो अनि प्रभुले के भन्नुभयो सपनामा मरियमलाई बिहा गर्नको लागिलाई आनाकानी नगर बिहा गर किनभने जो मरियामको कोखमा छ त्यो चाहिँ यीशुख्रिस्ट हुनुहुन्छ हामी हालुलु यहाँ यीसुप चाहिँ नि शारीरिक रूपमा मेन्टली रूपमा चाहिँ नि गोलेको थियो होला आज तपाईँ पनि गोलेको हुनुहुन्छ होला तर याद गर्नुहोस् परमेश्वर चाहिँ अनुग्रहकारी हुनुहुन्छ तपाईँसँग बोलिरहनु हुँदछ हामी सबैले भन्नु न हामी हुँदैछ के द्वारा सपनाद्वारा केद्वारा दर्शनद्वारा केद्वारा रात्रिको निन्द्रामा परमेश्वर बोल्नु हुँदछ हामी सबैले भनौँ न हामी बच्चा जन्मियो बच्चा जन्मिसकेपछि दोस्रो चोटि फेरि पनि नि प्रभुले स्वर्गदूतद्वारा स्वर्गीय बोल्नुभएको छ दोस्रो चोटि जब तपाईँले माथि दुयाधको तेह्रलाई पढ्नु हुँदछ तिनीहरू गएपछि परम प्रभुको एउटा दुध सपनामा ईसु कहाँ देखा परे र तिनले यसो भने उठ सानो बालक र उहाँकै आमा हो आ, आ आमालाई साथमली मिश्र देशमा भागिहाल तिमीहरूले मैले नभनेसम्म त्यहीँ बस्छ किनकि हेरोतले बालकलाई हेरोतले बालकलाई मार्न उहाँको खोजी गर्न लागेको छ हेर्नुहोस् है उसको शरीर गलेको छ उसले परमेश्वरको प्लानलाई बुझ्न सकेको छैन परमेश्वरको योजनालाई बुझ्न सकेको छैन मलाई लाग्छ ऊ कन्फ्युजनमा छ ऊ देब्रेपट्टि छिमेकीकोमा जाँदा दाहिनेपट्टि छिमेकीकोमा जाँदा के भन्दै ए तैँनि ती केटीलाई बिहा गर्नु आँटेको बिहाभन्दा अगाडि नै हो बिहाभन्दा अगाडि नै ऊ गर्भवती भयो जीवनमा हारेको थाकेको अवस्थामा नि स्टिल प्रभु नि इसुपसँग बोल्दै इसुप बोल गर्दाखेरि नि तपाईँले के देख्नु हुँदछ यहाँ कि ईसु आउन आँटिरहेको दुर्घटना हुनभन्दा अगाडि नै प्रभुले ईसुपसँग सपनामा बोल्न भयो थर्ड टाइम पनि ईसुपसँग त्यही ल्याङ्ग्वेजमा प्रभु भयो म त्यही दुई अध्यायको उन्नाइसमा तब हेरोद मरेपछि परम प्रभुको एउटा स्वर्ग सपनामा ईसुप कहाँ मिश्रमा देखा परे र यसो भने हेर्नुहोस् है जब परमेश्वरबाटको सपना र दर्शन आउँछ नि त्यसले तपाईँको जीवनमा नि एउटा ईश्वरीय मार्ग निर्देशनलाई ल्याउँछ त्यसले तपाईँलाई ईश्वरीय सुरक्षालाई ल्याउँदछ यसै कारणले गर्दा नि कहिले पनि परमेश्वरलाई उहाँ कसरी बोल्नु पर्ने हो भन्ने कुरोमा भार नलगाउनुहोस् प्रभु तपाईँ सुतेको बेलामा पनि बोल्नु हुँदछ त्यही भएर हिब्रूको मण्डलीले लेखेको पत्रमा नि हिब्रू एकतेको एकमा यसरी भन्दछ प्राचीन कालमा हाम्रो पिता पुर्खाहरूसँग अगमवक्ताहरूद्वारा धेरै हेर्नुहोस् है पुरानो नियममा प्राचीन कालमा मण्डलीसँग पिता पुर्खाहरूसँग चाहिँ नि प्रभु बोल्ने तरिका चाहिँ कस्तो रहेछ अगमवक्ताद्वारा धेरै रहे। तर त्यतिमा मात्रै सीमित छैन विभिन्न किसिमले परमेश्वरले बोल्नु हुँदथ्यो परमेश्वरले विभिन्न किसिमले बोल्नु हुँदथ्यो यस कारणले गर्दाखेरि परमेश्वरले नि मरियमको केसमा हेर्ने भने परमेश्वरले स्वर्गीयलाई पठाएर डाइरेक्ट मरियमलाईसँग बात गरेको छ मरियमलाई यो सपना दिएको होइन डाइरेक्ट स्वर्गीय दुध आएर बोलेको छ हेर्नुहोस् है तपाईँले यी नि परमेश्वरले चलाएको मेथड बोल्नका लागिलाई के हो सपना हो जब तपाईँले प्रेरित तेह्र अधयको दुईमा पढ्नु हुँदछ भने मण्डलीसँग बोल्नका लागिलाई र सावललाई कहाँ परमेश्वरको कामको छुट्याउनका लागि नि त्यहाँ के देख्नु प्रेरित तेह्र दुई प्रभुको आराधना गरिरहेको र उपवास बसिरहेको बेलामा पवित्र आत्माले भन्नुभयो हेर्नुहोस् है यहाँ पवित्र आत्माले बोल्दै हुनुहुन्छ तर मरियामलाई कसरी बोल्यो डाइरेक्टली प्रभुले बोल्यो ऋसुपलाई कसरी बोले सपनाद्वारा यो मण्डली नयाँ नियमको के अरे मण्डलीमा नि पवित्र आत्माले डाइरेक्ट बोल्नु भएको छ अनि त्यो डाइरेक्ट पवित्र आत्माले बोल्दै गरेको कुरो चाहिँ नि मण्डलीले सुनेको छ कोही कोही बेला परमेश्वर मानिसहरूबाट पनि बोल्नु मानिसबाट बातचित गर्दै गरेको हुन्छ बातचित गर्दै गरेको हुन्छ कोही कोही बेला नि तपाईँले नि यहाँबाट फुलपिठबाट बो सुन्दै प्रचार गर्दै गरेको बच्छन् नि तपाईँसँग बोलिरहेको हुँदछ प्रे जानकारी मात्रै होइन प्रभुसँग तपाईँ स्ट्रेक्टली बोल्दैछ आमेन यही वचन कतिजनाले के गर्दैछ प्रभुले दिएको उत्तर हो भनेर विश्वास गर्दैछ तर यही वचनले यही वचन चाहिँ नि कसैको लागि औषधि हुँदैछ कसैको लागि दुध हुँदैछ कसैको लागिलाई इन्स्ट्रक्सन हुँदैछ कसैको लागिलाई उत्साह हुँदैछ कसैको लागि केही पनि भएको छैन तर केही हुन्छ किन भन्नुहुँदैछ भने नि किनभने परमेश्वर चाहिँ नि एउटा तरिकाले मात्रै बोल्नुहुन्न विभिन्न तरिकाले मानिसबाट पनि बोल्नु हुँदछ हाम सबैले भन्नु आमेन हामी लुया म गएको हप्तामा पास्टर ड्यानियलसँग कोलम्बस जाँदै गर्दाखेरि नि मेरो वर्षौँदेखि अगाडिको एउटा प्रश्न थियो बातचित गर्दै गर्दाखेरि नि मैले सोधेको होइन मेरो प्रश्न यस्तो छ भनेर सोधेको पनि होइन तर त्यो बातचितमा नि फुत्तै उहाँले मुखबाट निकाल्न भयो तपाईँहरूमध्ये पनि कतिजनाले कोहीसँग बोल्दै गर्दाखेरि नि प्रभु तपाईँसँग बोल्दै गरेको हुन्छ लिमिट नगर्नुहोस् कहिले पनि प्रभु तपाईँसँग बोल्दै गरेको हुन्छ हामी सबैले भनौँ न हामी हालै लु मेरो केसमा हेर्ने हो भने नि प्रभु मसँग ज्यादातर छैन नि सुनिने आवाजभन्दा पनि ज्यादा नि बाइबलबाट बोल्नु भएको छ हामी अनि प्रभु कसरी बोल्नु भएको छ थाहा छ मेरो बिसन्चपनबाट बिसन्च भनेको चाहिँ के हो भने नि मैले त्यो कुरा आज होइन भोलि होइन पर्सि होइन त्यो नि महिनौ दिनसम्म प्रभुले मेरो हृदयमा बोलेको बोले, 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 बोले। बोले को, को बोले बोलै को बोले त्यो कुरा नगरिन्जेलसम्म नि मलाई निन्द्रा पनि मजाले लाग्दैन मलाई शान्ति पनि मजाले हुँदैन हेर्नुहोस् है त्यो चाहिँ प्रभु बोलेको हो नि त कतिजनालाई प्रभुले बोलिरहनु भएको छ यो त मेरै शरीर बोलेको होला होइन प्रभुको बोल्ने तरिका भिन्द भिन्दै नै छ आमेन कोही कोही बेला नि तपाईँलाई नि मण्डलीमा पनि नि यो क्षेत्रमा चाहिँ नि मैले सहायता गर्नुपर्ने हो भनेर नि भित्र प्रभुले बोल्दैछ भने नि तर त्यो बोलेको चाहिँ एक दिन मात्रै होइन दुई दिन तिन दिन चार दिन पाँच दिन छ दिन महिनौ दिन बोलेको बोले छ भने नि प्रभु तपाईँसँग बोल्दै हुनुहुन्छ हाम बोल्दै हुनुहुन्छ मेरो जीवनमा चाहिँ ज्यादा त्यस्तो हुन्छ प्रभुले हालिदिन्छ त्यो मेरो शरीरबाट आएको जा, हो भने चाहिँ नि त्यो भोलि नै जान्छ तर प्रभुबाट आएको भने चाहिँ नि प्रभुले बोलेको बोले बोलेको जहाँ जान्छु त्यही कुरो याद आउँछ जहाँ बस्यो त्यही कुरोको याद आउँछ त्यो परमेश्वर बोल्दै हुनुहुन्छ हामी सबैले भनौँ न हामी सबैले भनौँ हामी हाल लु या हो परमेश्वरले अन्दरुनी जानकारीबाट बोल्नु हुँदैछ तर यो चाहिँ हो यो चाहिँ हो यो चाहिँ हो परमेश्वर दर्शनबाट बोल्नु हुँदो रहेछ परमेश्वर अघम्बाणीबाट बोल्नु हुँदछ परमेश्वर प्रेरणाबाट बोल्नु हुँदछ प्रेरणा इन्सपिरेसनबाट बोल्नु हुँदछ परमेश्वर इन्सिडेन्ट घटनाबाट पनि बोल्नु हुँदछ आमेन एकजना प्रभुको दास हुनुहुन्छ मलाई नि मण्डलीबाट सबैले छोडेर जाँदै थियो एक दिन म पुरानो घरमा एक दिन म सुतेको त्यो प्रभुको दास चाहिँ नि मेरो आँखाको अगाडि छलसै आयो झलसै आउँदाखेरि नि के भयो भने यो देब्रे हात चाहिँ कृत्रिम हात भनेको चाहिँ उसको हात छैन अनि काठको हात रहेछ काठको हात रहेछ तर दाहिने हात चाहिँ कस्तो रहेछ भने नि चोटै चोट चोटै चोट चोटै चोट चोटै चोट चोटै चोट ब्यान्डेजै ब्यान्डेज ब्यान्डिजै ब्यान्डिज ब्यान्डिसै ब्यान्डिज ब्यान्डिजै ब्यान्डिज लगाएको अनि मैले त्यो भाइलाई भेटाएँ अनि त्यो भाइलाई भेटाएर नि भाइ तपाईँहरूको मण्डलीबाट कसैले छोडेर गएको छ स्पेसली तपाईँलाई सहायता गर्ने भनेको कि दाजु दुईजना वर्सिप लिडरले मलाई छोडेर गएको छ भने यो देव्रे हातले के जनाउँछ सहायक जनाउँछ छोडेर गयो तर अनि मैले प्रभु यो यो दाहिने हातको चाहिँ चोटै चोट चोटै चोट चोटै चोट तर ब्यान्डेज तर यो देव्रे हातले काम गरेन भने दाहिने हातले चाहिँ अलिअलि अलिअलि अलि काम गरिरहेको छ उहाँले के भन्नुभयो दाजु चोटै चोट लागेको छ तर स्टिल मैले प्रचार गर्न छोडेको छैन yeah. मैले हतप त्यति दर्शन देखिहाल्ने मान्छे चाहिँ होइन म कौशल हाँस्दै हुनुहुन्छ हालिया तर मसँग चाहिँ प्रभु कसरी बोल्नुहुन्छ ज्यादा वचनबाट आमेन yeah. yeah. सबैले भनौँ न yeah. आमेन अहिलेको दिनमा तपाईँले इस्लामिक कन्ट्रीमा हेर्नुभयो भने नि इस्लामिक कन्ट्रीमा सुसमाचार सुनाउनको लागि अनुमति छैन उनीहरूले युएनको लागिलाई नि चर्च चाहिँ आफै खडा गरिदिएको छ अनि क्याथोलिक चर्चहरू मात्रै सुरु गर्न पाउँछ अनि अरूले चाहिँ लुकेर मात्रै चर्च गर्न पाउँछ अन्डरग्राउन्ड चर्च मात्रै तर तपाईँलाई भनौँ संसारले नि इस्ला, इस्ला इस्लामिक कन्ट्रीमा नि हो त्यहाँको सरकारले नि सुसमाचारको लागि नि बाटो बन्देस गरिदिँदाखेरि नि मैले कति सुनेको छु पास शेखिमले भन्नुभयो पासुबिन अहिले इस्लामिक कन्ट्रीमा नि मान्छेहरू चाहिँ अन्डरग्राउन्ड चर्चहरू नि यति धेरै छ अरे तर कसरी चाहिँ उनीहरूले ग्रहण गर्यो भने नि यीसु ख्रिस्टलाई नि उनीहरूले नि एक दिन मात्रै होइन सपनामा दुई दिन मात्रै होइन यीसुको कलबरीको क्रोस चाहिँ नि उनीहरूले एक महिना होइन दुई महिना होइन तिन महिना होइन चार महिना होइन पाँच महिना छयौटौँ महिना वर्षौँसम्म नि त्यही एउटा सपना देखेको देखे देखेको देखेँ देखेको देखे उनीहरूलाई लाग्छ के हो यो के हो यो के हो यो अनि अन्तिममा उनीहरूले आवाज हुन्छ उधार स्वर्गीय जाने बाटो चाहिँ म मात्रै हुँ उनीहरूले त्यो दिन नि मान्छेले मार्छ मैले ताली बजाएर प्रभुलाई धन्यवाद दिउँ न हेर्नु त अर्काको ढोका बन्द भयो भने पनि नि प्रभुलाई ढोकाले बन्द गर्न छोड्छ सो, सोक्छ र उनीहरूको सपनामा आएर हुन्छ कि मैले त यति यतिसम्म सुनेको छु प्रभुको पसिजन मान्छेले कार कुदाउँदै गर्दाखेरि जम्का भेट भइरहेको भएको छ कतिजनाले रक्सी पिउँदै गर्दाखेरि नि खाएको भुक इसुलाई पनि देखेको छ त उनीहरूले बार टेन्डरलाई देख्नु पऱ्यो इसुलाई देखिरहेको छ बोल्ने तरिका नि लिमिटेसन गर्नु हुँदैन हामीले जोसँग पनि प्रभु बोल्नुहुन्छ हामी हालो लुया आज yeah, yeah. नि तपाईँले के अरे अजिराको नि न्युजलाई तपाईँले हेर्नुभयो भने नि गल्फ कन्ट्रिजमा नि प्रभुलाई पाउने मुसलमानहरूले प्रभुलाई पाउनेको सङ्ख्या चाहिँ नि उनीहरूले अरूलाई नदेखाएको मात्रै हो तर मिलियन्स एन्ड मिलियन्सको नम्बरमा नि उनीहरूले प्रभुलाई पाउँदैछ हामी हालो लुया म के विश्वास गर्छु भने नि हाम्रो पिचवर्कमा भएको व्यक्तिहरूले पनि दैलो बन्द गर्दैछ यो प्रार्थना गरौँ न उनीहरूको निन्द्रामा प्रभुले काम गर्नुहुन्छ हाल लु अब यसलाई के हामीलाई छुट दिन्छ जा। सुसमाचार प्रचार नगर्नु होइन तर उनीहरूले बन्द चाहिँ गर्यो भने नि प्रभु तिनीहरूसँग बोल्ने बाटो अझै पनि छ हामी नि हाल तर अब सबैले तर भन्नु त अब अब अलिकति गहिरो रेभोलेसनमा जाउँ त्यो चाहिँ के हो थाहा छ सपना देख्ने मात्रै होइन सपनाको वरदान सपना देख्ने वरदान भएको व्यक्तिहरू मण्डलीमा खडा हुन आवश्यक छ हामी हाल्यो लुया हेर्नुहोस् त सर्फेस लेभलमा तपाईँले तपाईँको जीवनको बारेमा नि सपना देख्नु हुँदो होला तर वरदान भएको नि सपना देख्ने वरदान भएको व्यक्तिको जीवनमा के हुन्छ थाहा छ उनीहरूले आफ्नो जीवनलाई मात्रै होइन डल्लै चर्चको नक्साको लागि नि डल्लै चर्चको लागि ज डल्लै चर्चको डाइरेक्सनको लागि यो पिसफर्डको डाइरेक्सनको लागि देशको डाइरेक्सनको लागि नि उनीहरूले नि सपना देख्ने वरदानमा धेरैजना अपरेट हुन्छ त्यो अपरेटमध्ये त्यो अपरेट भएको व्यक्ति मध्येमा नि अरू पनि धेरै छ तर इस्युपको नाम लिन चाहन्छु नयाँ नियममा पनि इस्यु पुरानो नियममा पनि यसुप यीसुप यीसुप यसुप यसुप युसुप एक दिन नि युसुपले दर्शनदेखि पठायो हेर्नुहोस् है जब तपाईँ उत्पत्ति थर्टी सेभेनको छदेखि सातमा पढ्नु हुँदोरहेछ नि उसले दर्शन देख्यो बाह्रजना दाजुभाइ एकजनाले दर्शन देख्यो अनि त्यो दर्शन पनि कस्तो थाहा था छ तपाईँ यहाँ बाइबलले भन्दा छ उत्पत्ति थर्टी सेभेनको सिक्स र सेभेन तिनले उनीहरूलाई भने मैले देखेको सपना सुन्नुहोस् हामीहरू खेतमा अन्नको बिटा बाँधिरहेका थियौँ साथले भन्दा छ सा, मेरो बिटा चाहिँ ठाडो भयो र तपाईँहरूको बिटा चाहिँ त्यसलाई चारैतिरबाट जम्मा भएर मेरो बिटालाई के गरिरहेको थियो दण्डवत गरिरहेको थियो अनि अलिक तल पढ्नु भयो पनि नि यो सपना देख्दाखेरि एघारजना दाजुभाइ यस्तो रिसाएको छ अब अहिले हामी नि पाँचजना छौँ कान्छोले आएर नि कान्छाले कान्छाले आएर चाहिँ नि चारजना चाहिँ मलाई दण्डवत गरिरहेको थियो भने हामीलाई हालै लु यहाँ आमेन आमेन् प्रास्तलट भन्नु मन लाग्छ र तर इसुपले देखेको दर्शन चाहिँ कस्तो हो भने नि एक दिन तिमीले मलाई दण्डवत गर्नेछौ है यीसुपलाई थाहा पनि छैन देख्यो सपना देख्ने वरदान भएको मान्छेले चाहिँ नि आजको घटनालाई भन्दा पनि भविष्यमा के हुन गइरहेको छ त्यो कुरोलाई देख्छ अनि इसुपले नि परमेश्वरले उसलाई नि के गर्दैछ अबको तेह्र वर्ष पछाडि नि उसलाई कुन पोजिसनमा लाँदै हुनुहुन्छ भन्ने कुरो चाहिँ नि सत्र वर्षको कलिलो उमेरमा देख्यो क सपना देख्ने कुरो चाहिँ नि उमेरले कसैलाई पनि बारछेक गर्दैन है एज क्यानट हिन्ड एजले बाधक हुँदैन अनि यो सपना चाहिँ नि फेरि दोस्रोचोटि फेरि देखा परेको छ अनि यतिखेर चाहिँ नि एघारजना दाजुभाइ मात्रै होइन बाउ पनि रिसाएको छ याकुपलाई कहाँदेखि रिस्यो रिसा अब हामीले तिमीलाई तँलाई दण्डवोध गर्नु पर्यो तिमीलाई पनि कहाँ भन्यो होला र कान्छोलाई त कहिले तिमी भनेको त मलाई त्यति थाहा छैन तँलाई दण्डवोध गर्नुपर्ने हामीले हामीलाई यहाँ हेर्नुहोस् है अब यहाँ बाइबेले के भन्दा छ त्यसैको नौ पत्नी पढौँ न तब तिमीले अर्को सपना देखे तिनका दाजुहरूले यसो भनेर बताए सुन्नुहोस् मैले अर्को सपना देखेँ सूर्य चन्द्र र एघारवटा ताराहरूले मलाई दण्डवत गरिरहेको थियो अनि यो सपना चाहिँ नि आज पुरा हुने सपना भन्दा पनि नि यो चाहिँ नि भविष्यवाणीको प्रफिटिक ड्रिम थियो यो चाहिँ अगमवाणीले भरेको नि भविष्यवाणी थियो जो चाहिँ तेह्र वर्षको बादमा अनि म के विश्वास गर्छु भने नि यस्तो अगमवाणीको दर्शन चाहिँ नि यस्तो अगमवाणीले भरिएको नि सपना चाहिँ नि हाम्रो मण्डलीले पनि देख्न आवश्यक छ सबैले मसँग भनौँ न हामी हाल्यो लु किनभने यीसुपले देखेको सपना चाहिँ आज पुरा हुने होइन तर अबको कैयौँ वर्ष पछाडि नि पुरा हुने अगवाडीले भरिएको त्यो सपना थियो तेह्र वर्ष लाग्यो त्यो सपना पुरा हुनका लागि हेर्नुहोस् है तर नि यीसुपको जीवनको सुन्दरता के हो थाहा छ उसले सपना मात्रै देख्दैन थियो सपनाको अर्थ पनि खोलिदिने वरदान थियो अनि म विश्वास गर्छु हाम्रो मण्डलीमा पनि त्यस्तो व्यक्ति हुनपर्छ मैले त यस्तो सपना देखेँ कि भन्दै गर्दाखेरि नि उसले के गर्नुपर्छ खोज्दै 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 तपाईँ जो वरदान भएको नि किनभने नबुग्दो ने राजाले नि बर सप सपना देख्दै दे गर्दा के अरे नि अब के अरे पहिलोचोटि त बोलाएको छैन तर दोस्रो पहिलो सपनाको अर्थ खोलिसकेपछि नि कसैलाई खोज्दैन थियो कसलाई खोज्थ्यो दान्यालाई बोलाऊ डान्यलाई बोलाऊ डान्यलाई बोलाऊ डान्नेलाई बोलाऊ किनभने सपना देख्ने मान्छेको नि सपना देख्ने वरदान भएको मान्छेले चाहिँ नि यहाँ के पनि भएको छ ऊ चाहिँ केमा अपरेट भएको छ अर्थ खोलिदिने पनि दानियलको तपाईँले नि दानियलको पुस्तकमा हेर्नुभयो भने नि उसले देखेको सपना नि उसले नै मात्रै खोलेको छ अरूकोमा कुनै पनि त्यो क्षमता थिएन अनि तपाईँले यहाँ के देख्नु हुँदछ भने नि जब उत्पत्ति चालिस अध्ययमा आउनु हुँदछ भने दुईवटा कैदी उसँगै हुने कैदीहरूको सपनाको अर्थ खोलिदिएको छ त्यति मात्रै होइन हेर्नुहोस् है त्यति मात्रै होइन फारो राजाको उत्पत्ति एकचालिस अध्यायमा भने उसले सपनाको अर्थ खोलिदिएको छ तर सबैले भन्नु त तर भन्नुहोस् त सबैले थर्को स्वरले त तर भन्नुहोस् त ऊ झेलखानमा दुई वर्ष बसेको छ कि एउटै सपना देखेन तपाईँलाई त्यस्तो हुन्छ प्रभु एकचोटि सपनामा बोल्यो अनि त्यहाँदेखि यति लङ भ्याकेसनमा गएको जस्तो लाग्छ प्रभु त्यस्तै भएको छ <laughs> त्यस्तै भएको छ यहाँ अनि यहाँ तपाईँले के देख्नु हुँदो रहेछ उसले नि परमेश्वरले नबोल्दाखेरि पनि परमेश्वरले दर्शन चाहिँ उसलाई उसलाई सपना नदेखाउँदाखेरि पनि नि उसले आफ्नो आत्मिकी त्यो वरदानलाई नि निर्माण गरिरह्यो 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 अनि म मण्डलीलाई के भन्न चाहन्छु भने नि नेभर अन्डरस्टिमेट गिफ्ट टु सी द ड्रिम तपाईँले नि आफ्नो जीवनमा नि सपना देख्ने दर्शन देख्ने वरदान चाहिँ छ भने नि त्यसलाई नि खेलाची नलिनुहोस् किन सबैले भन्नु त किन भन्नुहोस् त किनभने तपाईँले देखेको सपना चाहिँ नि तपाईँको नभएर बा मण्डलीको हुनसक्छ तपाईँले देखेको सपना चाहिँ नि तपाईँको नभएर कि त देशको हुनसक्छ आमेन कि त तपाईँको सन्तानको हुनसक्छ सबैले भनौँ न हामी सबैले भनौँ आमेन यसै कारणले गर्दाखेरि नि आफ्नो वरदानलाई जहिले पनि प्रयोग गर्नुहोस् त्यही भएर तपाईँले हिजो प्रदेश अठार उन्नाइस सोह्रमा नेपालीमा त्यति मजाले छैन तर पनि म पढ्न चाहन्छु हेर्नुहोस् उपहारले दाताको निम्ति बाटो खोलिदिन्छ र त्यसलाई महान व्यक्तिको उपस्थितिमा पुर्याउँछ तर म एनकेजेबीमा पढ्छु अ म्यान्स गिफ्ट मेक्स रुम फर हिम हेर्नुहोस् है व्यक्तिको वरदानले उसलाई के गर्छ जग्गा तयार पार्छ हेर्नुहोस् है अ म्यान्स गिफ्ट मेक्स रुम फर हिम उसको लागिलाई बाटो बनायो कि बनाएन के अरे इसुपको लागिलाई बनायो नि बनायो सबैले भन्दा बनायो भन्नुहोस् न त्यति मात्रै होइन ब्रिङ सिम बिफोर द ग्रेट म्यान ठुलो ठुलो मान्छेको का अगाडि अनि इसुपलाई आफ्नै वरदानले सपनाको अर्थ खोलिदिने वरदानले के गरिदियो उसलाई ठुलो ठुलो मान्छेकोमा तपाईँहरूकोमा जे जे वरदान छ नि त्यसले नै तपाईँको लागिलाई जग्गा बनाउँछ हाम हालेलुया तपाईँको जुन जुन सिप छ जुन जुन खुबी छ नि जुन जुन तपाईँलाई प्रभुले योग्यता दिनुभएको छ जुन जुन प्रभुले तपाईँलाई क्षमता दिनुभएको छ अरूलाई त्यो कुरा गर्न आउँदैन तपाईँलाई आउँछ त्यसमा लागि राख्नुहोस् लागि राख्नुहोस् लागि राख्नुहोस् लागि राख्नुहोस् त्यसले तपाईँको लागि ला जग्गा बनाउने सा हामी भन्नुहोस् न त्यति मात्रै हो र एक दिन तपाईँलाई के गर्छ थाहा छ ठुलो ठुलो मान्छेको अगाडि पुऱ्याउँछ मैले तपाईँलाई मेरो वरदान के हो थाहा छ प्रचार गर्ने प्रचार चाहिँ मलाई बाह्र बजी राति उठाएर गर्नु लगायो भने म गर्छु अरूलाई गाह्रो पर्छ कि तर मलाई गाह्रो पर्दैन अनि आज नै म यस्तो यस्तो मान्छेको अगाडि उभिएको छु कि जसले मलाई नि पाँच क्लासमा नि त्यो म्याथको नआउँदाखेरि नि यहाँ चाकमा हिर्काएको त्यो टिचरहरूको अगाडि गएर प्रचार गरेको छु मैले जसले मलाई कलेजमा पढाएको नि त्यो व्यक्तिहरूको चर्चमा गएर मैले प्रचार गरेको छु किनभने यो बाइबीलाई के भन्छ वरदानले उसको लागि के तयार पार्छ जग्गा तयार पार्छ त्यति मात्रै हो र उनी महान महान महान् व्यक्ति ठुलो ठुलो व्यक्तिकोमा कोही पनि वरदानले भरिएको छ र त्यो व्यक्ति नि उच्च स्थानमा पुगेको छैन भन्नु चाहिँ नि त्यो चाहिँ नि झुटो आज मेसी नि उसको गोल खेल्ने वरदानले नि कस्तो कस्तो मान्छेको अगाडि उभिन्छ उसलाई इङ्ग्लिसै आउँदैन <laughs> रोनाल्डोले त लट्टर फटर भए पनि इङ्ग्लिस बोल्छ <laughs> मेसीले त बोल्दैन स्प्यानिस बोल्छ ए एङ्गलिस जान्दैन यसलाई के को यहाँ ल्याउनु भन्दैन उसको त्यो इङ्ग्लिसको आधार इङ्ग्लिस बोल्ने आधारमा होइन उसको वरदानको आधारमा नि उसको लागिलाई ढोका खोलिएको छ मेन मेरो प्रचार गर्ने वरदान हो मैले किताब किन्नुपर्छ पर्छ मैले बाइबल पढ्न पर्छ तपाईँको के वरदान हो गाउने हो ड्रम बजाउने यहाँ आयो बजार टक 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 बजायो घरमा चाहिँ फेरि छैन ल्यायो मोबाइल हेरेको हेरेँ गाउँ गाउने गाउँ यहाँ चाहिँ माइक लिएर बजाए बजाए घरमा त छैन अरिजितको गाना गाइरहेको छ एकजना दाजुले स्टाटसले मेरो जवान कहाँ गयो भनेको त जवान फिल्म हेर्न पो भने तर वरदान सबैले भन्दा वरदान भन्नुहोस् न इसुको वरदानले उसलाई कहाँ पुऱ्यायो राजदरबारमा पुऱ्यायो हामी सबैले भनौँ न हामी हाल्लु लु इसुको वरदानले के गरे थाहा छ इसुकको वरदानले नि अनि फेरि वरदान भएको मान्छेको सबैभन्दा प्रब्लम के हो थाहा छ ओर्डिनेरी व्यक्तिको अगाडि प्रयोग गर्दैन कहिले पनि इसुपले आफ्नो वरदान चाहिँ नि फारो राजाको लागिलाई प्रयोग गर्नुभन्दा अगाडि नि दुईजना कैदी को कैदीहरूको लागि ला उसले आफ्नो वरदान प्रयोग गरेको छ पहिला चर्चको लागिलाई प्रयोग गर्नुहोस् त प्रभुले तपाईँको लागि बाटो खोल्नुहुन्छ हामी हाम्रो मण्डलीको त नि क्वेयर ग्रुपको दर्शन चाहिँ कस्तो हुनुपर्छ भने नि यहाँ मात्रै होइन प्रभुले वर्ल्डको प्लेटफर्ममा लिएर जानुहुन्छ यस्तो पो हुनुपर्छ त दर्शन भनेको yeah. त कोहीरले बजाउनु पर्ने अर्कोले बजाइरहेको छ yeah. ताली त ताली बजाएर प्रभुलाई धन्यवाद दिउ न yeah. है लु या yeah. किनभने वरदान भएको मान्छेलाई नि परमेश्वरले के गर्नु हुँदैछ ठुलो ठुलो जग्गामा पुऱ्याउनुहुन्छ yeah. yeah. त्यही भएर नि इसुपको वरदानले के गरे थाहा था? मिश्र देशलाई मात्र बचाएन तर इसुपको वरदानले के गरे थाहा था? आउँदै गरेको इजरायल राजालाई पनि राजियालाई पनि बचाए किन उसले वरदान उसको त्यो सपनाको अर्थ खोलिदिने वरदानले चाहिँ के गरिदियो राजदरबारमा प्रवेश गराए मिश्र देशमा निगा पाए उनीहरूले यस कारणले गर्दा तपाईँको जीवनमा नि कुनै पनि सपना आउँदैछ कुनै पनि प्रभुले दिँदै गरेको दर्शन हो भने नि मेबी यो प्रभुले तपाईँलाई अगमबाडीको रूपमा दिएको हो यीसुको जीवनमा नि उसले सत्र वर्षको उमेरमा देखेको दर्शन चाहिँ नि तिस वर्षको उमेरमा मात्रै पुरा भयो त्यो सत्र वर्षमा देखेको सपना चाहिँ नि उसको अगममाडीले भरिएको सपना थियो आउनु सबै आफ्नो बाइबललाई लिएर उठौँ म तपाईँलाई नि योभन्दा राम्रो गुड न्युज अझै बताउन चाहन्छु कोयर ग्रुप आउँदै गर्दाखेरि हुँदोरहेछ अझै अझै अझ अझै अज, गुड न्युज सुन्न चाहनुहुने हालै लु प्रेरित दुई अदयको सत्रपथ आखरी दिनहरूमा यस्तो हुनेछ भने किन परमेश्वर भन्नुहुन्छ म सबै मानिसहरूमाथि म मेरो आत्मालाई खनाइदिनेछु हामी पनि भन्नुहोस् न हो तिमीहरूका छोराहरूले सबैले भन्नु त मेरो छोराहरूले भन्नुहोस् न मेरो छोरीहरूले के बोल्ने सा अगी बोल्ने सन् तिमीहरूका युवकहरूले के गर्ने सन् दर्शन देख्ने सा मजाको कुरो सुन्न चाहनुहुने अन्तिम दिनको मण्डलीमा चाहिँ नि सपना देख्नेको सङ्ख्या नै घट्दैन बढ्दछ मैले पढ्दै थिएँ कि कस्तो मजा लागेको नि मलाई तिमीहरूको बुढापाकाहरू जसले नि वासिङटनले के भन्दैछ पैँसठी काटेर एउटा थप्पा लगाइदिएको छ भत्ता पाउने एज छुट्याइदिएको छ तर प्रभुले के भन्दै हुनुहुन्छ भत्ता पनि लिए तर म तँलाई फुल टाइम मिनिस्ट्रीमा ठेल्दैछु हाम yeah. yeah. केयर गिभर पनि लिएँ मन लागेर बस्नु <laughs> तर यहाँ प्रभुले के भन्दै हुनुहुन्छ तिमीहरूका बुढापाकाहरू दाँतले काम नगरेका बुढापाकाहरू लट्ठी टेक्दै गरेको बुढापाकाहरू अर्कोले खुवाइदिनुपर्ने बुढापाकाहरूलाई प्रभुले फ्रीमा बस भन्ने अनुमति दिएको छैन अन्तिम दिनको मण्डलीमा त के हुने रहेछ एसएसआई थाप्ने केयर गिभर पाउने शरीरले गोलेको होला तपाईँ त्यो पनि हुँदैन इसुको नाम हामेन तर प्रभुले के भन्दै अन्तिम दिनको मण्डलीमा चाहिँ नि दर्शनहरू सपनाहरू बढेर जानेछ हामेन हाल yes. लु तपाईँलाई मजा लागेन yes. अनि मेरो डिक्लेरेसन हाम्रो चर्च पनि नि यही वरदानमा नि बढ्नेछ सपनाहरू देख्ने आमेन हालै लु अब मेरै सासूआमातिर आयो भनेर नभन्नु होला कोही कोही बेला म ससुराली जान्छु आज चाहिँ यस्तो सपना देख्यो भने मलाई पनि कोही कोही बेला त त्यो सपनाको भारी पनि जो हुन्छ नि त्यो बोक्न गाह्रो गाह्रो पर्छ कतिवटा हाम्रो मण्डलीको आमाहरूले अस्ति मैले हाम्रो यहाँ सोमाया मम्मीले एउटा उहाँले देख्नु भएको सपनाको कुरा भन्नुभयो प्रभु त्यो हाम्रो मण्डलीको लागि अहिलेको लागिलाई होइन होला तर भविष्यको लागिलाई दिनुभएको हामी किनभने नि कोही कोही बेला सपना चाहिँ नि तपाईँको अवस्थालाई ट्याकल गर्नको लागि पनि दिएको हुन्छ भने कुनै कुनै सपना चाहिँ कस्तो हुन्छ थाहा छ अगममाणीले अहिले होइन तर त्यो भविष्यमा हुने कुरा प्रभुले अहिले नै देखाउँदै हुनुहुन्छ अनि त्यसको लागि प्रभुले के भन्दै हुनुहुन्छ थाहा छ अन्तिम दिनको मण्डलीमा चाहिँ नि युवाहरूलाई त चलाउने छु चलाउने छु नाना नानीहरूलाई त चलाउने छु चलाउने छु मेरो महिमाको लागिलाई तर बुढापाकाहरूलाई पनि म छोड्ने छैन है छोड्ने छैन सपना दर्शी भनेको छ दर्शी भनेको चाहिँ के हो भने नि पुरानो नियममा सामेल दर्शी भनेर बोला दर्शी भनेको चाहिँ दुरसम्म देख्ने दर्शी उसले नि यहाँ बस्दा बस्दै नि अबको पाँच वर्ष पछाडि तिमी कहाँ कहाँ पुग्छौ भन्ने कुरो देख्छ तर प्रभुले के भन्दै हुनुहुन्छ दर्शी मात्रै होइन तिमीहरूले चाहिँ सपना देख्ने सपना दर्शी हुनेछौ हेन जतिजना आमा दिदी बहिनीहरू आमा बाबाहरू हुनुहुन्छ नि ए अर्काले चिया बनाइदिनु पर्छ मलाई त के को के को सेवा गर्नु प्रभुले छोड्नु भएको छैन है छैन है सबै छेउकोलाई भन्नुहोस् त छैन है भन्नुहोस् न हेन हालु यो चाहिँ प्रफिसी हो बाइबलको भग माडियो सबैले भन्नु अगम माडियो म बुढाहरूलाई छोड्ने छैन डायबिटिसले सताएको छ होला तर छोड्नुहुन्न प्रभुले मासी गलेको छ होला छोड्नुहुन्न तपाईँलाई तपाईँलाई लामो समयसम्म उभिनको लागि ला गाह्रो हुन्छ होला तर ढल्केरै भाप्ने सपना देख्नुहोस् न के भएको छ र हामी सबैले भनौँ न हामी तर योभन्दा अगाडि नि एउटा कुरो भनेर चाहिँ म कोचिङ गर्न चाहन्छु कोही कोही बेला चाहिँ मण्डली कस्तो हुन्छ भने नि सपना र दर्शन र अघमाडीको कुरा गर्दाखेरि नि यति सपना र के अरे अघमाडीमा ढल्किन्छ नि परमेश्वरको वचनलाई त पर साइडमा राख्छ ती हिब्रुको मण्डलीले लेखेको अघि हामीले एक पद मात्रै पढ्यौँ हिब्रु एक देको स्लाइडमा पनि देखाइदिनुहोस् ल हिब्रो एक देको एक र दुई प्राचीन कालमा परम हाम्रा पिता पुर्खाहरूसँग अगमवक्ताहरूद्वारा धेरै र विभिन्न किसिमले परमेश्वर बोल्नुहुन्छ भयो तर यो आखरी दिनहरूमा उहाँ आफ्नो पुत्रद्वारा हामीसँग बोल्नु बोल्नु भएको छ अब यीशु ख्रिश नै मण्डलीमा नि सपना देख्ने व्यक्ति पनि चाहिन्छ चा। मण्डलीमा अगम्बणी गर्ने व्यक्ति पनि चाहिन्छ चा। मण्डलीमा दर्शन देख्ने व्यक्ति पनि चाहिन्छ चा। मण्डलीमा इनर विकनेसबाट चल्ने व्यक्ति पनि चाहिन्छ तर नि जो मण्डली चाहिँ नि अगी दर्शन सपनामा पुरा ढल्किन्छ नि र प्रभुको वचनलाई नि साइडमा राख्छ नि उनीहरू कहिले डेन्जर स्टेजमा जान्छ थाहा पनि हुँदैन त्यही भएर नि हिब्रोको मण्डलीले लेखेको पत्रमा नि लेखकले के भन्दैछ ले ले तर आखरी दिनहरूमा भनेको अहिलेको दिनहरूमा प्रभुकोद्वारा बोल्नु हुँदो रहेछ उहाँको पुत्रद्वारा आमेन सबैले भनौँ न आमेन उहाँको पुत्र यिसुद्वारा आइमेन एक दिन नि जब तपाईँले नि यसको राम्रो प्रमाण कहाँ छ एक दिन यिसुक्र डाँडामा जानुभयो मती सत्र अध्यायमा अनि त्यहाँ यिसुले तिनवटा चेलालाई लिएर जानुभयो याकुब यौना र पत्रुसलाई पत्रुस बाध्य भयो किनभने त्यहाँ दे, कु देखा पर्यो एलिया र मोसा देखा पर्यो अनि कुदेर के भन्यो भने नि गुरुज्यू हामी यहाँ तपाईँ तिनजनाको लागि वासस्थान बनाउँछौँ ल अनि यहाँ बाइबेले के भनेको छ थाहा छ जब हामीले नि एलियाले के जनाउँछ प्रेरितको समयलाई जनाउँछ मसाले केलाई जनाउँदछ व्यवस्थालाई जना जनाउँदछ या उहिलेदेखि आएको रीतिथितिलाई जनाउँदछ परम्परालाई जनाउँदछ कोही कोही बेला नै हामी इसुको अगाडि नै उहिलेदेखि आएको परम्पराको अगाडिलाई मिसाउन खोज्छौँ अर्काले गरेको अगमणीलाई मिसाउन खोज्दछ तर स्वर्गीयले इन्टरभि गरेको छ रोकेको छ तिमीले नि मेरो पुत्रलाई चाहिँ नि अगम अगमै दर्जा दिनु हुँदैन तिमीले व्यवस्थाकै दर्जा दिनु हुँदैन अनि प्रभुले के भन्नुभयो थाहा छ जब सत्र अध्ययको नि पाँचमा तिनी बोल्दा बोल्दै चम्किलो बादलले तिनीहरूलाई ढाकिहाल्यो र त्यस बादलबाट एउटा आवाज आयो यिनी मेरो प्रिय पुत्र हुन् यिनीसँग म अति नै प्रसन्न छु यिनको कुरा सुन कोही कोही बेला तपाईँले नै सपना नदेख्ला दर्शन नदेख्ला तपाईँले नि अगमवाणी तपाईँको जीवनमा नआउला तर स्टिल प्रभु तपाईँसँग बच्चनद्वारा बातचित गर्नुहुँदछन् हामी ठुलो ताली बजाएर वचनको लागिलाई धन्यवाद दिनेछौँ